मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। कांग्रेस माओवादी लगायत विपक्षी गठबन्धनद्वारा हस्ताक्षर सुरु। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट हाल्ने तयारी। संसद विघटनको विरोधमा भएको प्रदर्शनका क्रममा प्रहरी हस्तक्षेप। नेभी संघका एकजना नेता पक्राउ। कोरोना विरुद्धका स्वास्थ्य सामग्री लिएर आज पनि अमेरिकी कारको जहाज काठमाडौँ आउँदै 1.5 अर्ब रुपैयाँ भन्दा बढीको सहयोग। फाइजर र एस्ट्राजेनेकाको खोप नयाँ भेरिएन्ट विरुद्ध पनि प्रभावकारी देखियो। बेलायती स्वास्थ्य मन्त्री म्याट हानककद्वारा खुसी व्यक्त। र एथलेटिको मड्रिडले जित्यो स्पेनिस ला लिगाको उपाधि। रियल भालाडोलिड 2-1 गोलले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं संसद विघटन विरुद्ध रिट सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतमा रिट दायर गर्ने तयारीमा रहेको विपक्षी गठबन्धनले विघटित संसदका सदस्यहरूको हस्ताक्षर सङ्कलन सुरु गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको प्रधानमन्त्री दावीमा हस्ताक्षर गरेका निवर्तमान सांसदहरूलाई हस्ताक्षरका लागि सिंहदरबार बोलाइएको छ। सबैको हस्ताक्षर सङ्कलन गरेर संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट हाल्ने विपक्षी गठबन्धनको तयारी छ। नेपाली कांग्रेसको संसदीय दलको कार्यालय सिंहदरबारमा कांग्रेस, माओवादी, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूहका सांसदहरूको छुट्टा छुट्टै हस्ताक्षर सङ्कलन जारी छ। यस्तै नेकपा एमालेका नेता माधव कुमार नेपाल पक्षले पनि आजै दिउँसो 1 बजेपछि बानेश्वरमा भेला राखेका छन्। उनीहरूलाई नागरिकता सहित हस्ताक्षर सङ्कलनका लागि सिंहदरबारमा आउने भनिएको थियो। हस्ताक्षर सङ्कलन गरेपछि विपक्षी गठबन्धनको संयुक्त बैठक बसी सर्वोच्च जाने तय गर्ने बताइएको छ। कांग्रेस संसदीय दलको कार्यालयमा कांग्रेस नेता रमेश लेखक, पुष्पा भुसाल, माओवादीका नेता देव गुरुङ, जसपा अध्यक्ष उपेन्द्र यादव लगायतले रिटको ड्राफ्ट तयार गर्दैछन्। संसद विघटनको विरोधमा प्रदर्शन गरेको अभियोगमा नेपाल विद्यार्थी संघका एकजना नेता पक्राउ परेका छन्। मध्य बानेश्वरको पिपल बोर्डबाट नेभी संघका पूर्व केन्द्रीय सदस्य नवराज त्रिपाठीलाई प्रहरीले पक्राउ गरेको हो। त्रिपाठीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीको तस्बिरमा गोबर छ्याप्दै प्रदर्शन गरेको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। उनलाई हाल महानगरीय प्रहरी वृत्त बानेश्वरको हिरासतमा राखिएको छ। नेभी संघले राष्ट्रपति र प्रधानमन्त्रीले मध्यरातमा संसद विघटन विरुद्ध प्रतीकात्मक विरोध स्वरूप विद्यादेवी भण्डारी तथा केपी ओलीलाई गोबर उपहार पठाउने कार्यक्रम नयाँ बानेश्वरमा राखेको थियो। उक्त कार्यक्रम गर्न लाग्दा प्रहरीले नेपाल विद्यार्थी संघका साथीहरूमाथि प्रहरी हस्तक्षेप गरेको हो। सोही क्रममा संघका निवर्तमान केन्द्रीय सदस्य नवराज त्रिपाठीलाई बानेश्वरबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। विवेकशील साझा पार्टीले सरकारले प्रतिनिधि सभा विघटन तथा नयाँ निर्वाचनको घोषणा गर्नु कोभिड महामारीको बेला मानवीय संवेदनहीन क्रूरता भनेको छ। सो पार्टीको आकस्मिक बैठकले संसद विघटनको कदम संविधान र लोकतन्त्रको हत्या गरी अधिनायकवादी शैलीमा शासन सत्ता सञ्चालन गर्ने ओली र भण्डारीको पुरानै आकांक्षाको सुनियोजित निरन्तरता भएको
ठहर गरेको छ। बैठकपछि प्रवक्ता शरदराज पाठकले जारी गरेको विज्ञप्तिमा सर्वोच्च अदालतले संसद विघटनबारे यसअघि जस्तै यस पटक पनि संवैधानिक सर्वोच्चता र लोकतन्त्रको पक्षमा फैसला गर्ने विश्वास लिएको जनाएका छन्। विवेकशील साझा पार्टीले मुलुकमा राजनीतिक अराजकता र विकृति यो हदसम्म मौलाउनुमा प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारी मात्र नभई प्रमुख प्रतिपक्षी सहित संसदका दलहरू पनि त्यत्तिकै जिम्मेवार रहेको आरोप लगाएको छ। उसले परम्परागत राजनीतिक दलहरूको सामूहिक विफलताको चर्को मूल्य आज मुलुकले चुकाउनु परेको बताएको छ। कोभिड-19 संक्रमणबाट एभिन्यूज खबरका कानुनी सल्लाहकार तथा वरिष्ठ अधिवक्ता हिरा रेग्मीको निधन भएको छ। उपचारका क्रममा काठमाडौँको नर्भिक अस्पतालमा रेग्मीको निधन भएको हो। कोभिड-19 संक्रमण भएपछि रेग्मीलाई नेपाल प्रहरी अस्पतालमा भर्ना गरिएको थियो। प्रहरी अस्पतालमा उपचार सम्भव नभएपछि रेग्मीलाई नर्भिक अस्पतालमा सारिएको थियो। रेग्मी पत्नी सपना ढुङ्गेलको पनि कोभिड संक्रमणका कारण 13 दिन अघि नेपाल प्रहरी अस्पतालमा निधन भएको थियो। रेग्मी दम्पतिको निधनप्रति एभिन्यूज खबर परिवारले शोक व्यक्त गरेको छ। एभिन्यूज खबरले शोकाकुल रेग्मी परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दै मृत आत्माको चिर शान्तिको कामना सहित हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ। थम्सटेक फाउन्डेसन, लोटस फाउन्डेसन र गोर्खा ब्रुअरीले कोरोना रोकथामका लागि सरकारलाई 3 मिलियन सिङ्गापुर डलर बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको छ। देश कोरोना महामारीको चपेटामा परिरहेका बेला 3 वटा संस्थाले सो सामग्री स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरेका छन्। नेपाली 25 करोड बराबरको भेन्टिलेटर, अक्सिजन, कन्सन्ट्रेटर, स्वास्थ्य किट लगायतका सामग्री भएको गोर्खा ब्रुअरीका सहायक प्रबन्ध निर्देशक सुरेन्द्र सिलवालले बताएका छन्। हुन्छ त भन्ने आशयले जस्तो अब यसमा चाहिँ के छ भने किटहरू अलिकति चाहिरहेको रहेछ, त्यो चाहिँ अलिकति मासिक रूपमा ल्याउने या चाहिँ के छ भने भेन्टिलेटरहरूको आवश्यकता भएरै छ। यो चाहिँ के छ भने तत्काल केले राहत हुन्छ भन्ने हिसाबमा यो चाहिँ 3टा संस्था मिलेर हामीले चाहिँ त्यसमा एउटा चाहिँ स्वास्थ्य मन्त्रालयसँगैको कोअर्डिनेसनमा चाहिँ के छ भन्दाखेरि अनि यो इक्विपमेन्टहरू लिएर आयौँ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले सहयोगमा आएको सामानलाई सरकारले अनावश्यक खेर जान नदिने सदुपयोग गर्ने वचन दिए। त्यो आवश्यकतालाई अलिकति तपाईहरुले सम्पर्क गरेर अलि सहजीकरण गर्नुभयो भने ती सामग्रीहरू अझ बढी उपयोगी हुन सक्छन् भन्ने हामीले विश्वास लिएका छौँ र यहाँको सामग्री प्रदान गर्नुभएको सामग्री पूर्ण रूपले सदुपयोग गरिनेछ, त्यो मन्त्रालयको तर्फबाट प्रतिबद्धता हो। कोरोनाको दोस्रो लहर बढेसँगै देश तथा विदेशका विभिन्न क्षेत्रबाट स्वास्थ्य सामग्री सहयोग आइरहेको छ। कोरोना महामारी विरुद्धका स्वास्थ्य सामग्री लिएर आज पनि अमेरिकी कार्गो जहाज काठमाडौँ आउने भएको छ। सिल्कवे एयरलाइन्सका कार्गो जहाज केही बेरमा काठमाडौँ आइपुग्ने तालिका रहेको छ। अमेरिकी सहयोग नियोग युएसएडको सहयोग र समन्वयमा स्वास्थ्य सामग्री काठमाडौँ आउन लागेको हो। हिजो पनि जहाजले पीसीआर टेस्ट किट, सर्जिकल मास्क, फेस शिल्ड, पन्जा, भेन्टिलेटर तथा अक्सिजनसँग सम्बन्धित सामग्री काठमाडौँ ल्याएको थियो। पछिल्ला 3 हप्तामा अमेरिकाले नेपाललाई 1.5 अर्ब रुपैयाँ भन्दा धेरै बराबरको सहयोग गरेको जनाएको छ। युएसएडले अक्सिजन उत्पादन प्रणालीहरू मर्मत गर्न पनि मद्दत गरिरहेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कनले नेपालको लागि सहयोग गरिरहेको र अहिलेसम्म नेपाललाई कोरोना विरुद्ध लड्न 5.5 अर्ब रुपैयाँ भन्दा धेरै रकम बराबरको सहायता प्रदान गरिएको बताएका छन्। सरकारले निषेधाज्ञा उल्लङ्घन गरेर मानिसहरूलाई सडकमा निस्कन नदिन सुरक्षा निकाय र स्थानीय प्रशासनहरूलाई निर्देशन दिएको छ। गृह सचिव महेश्वर न्यौपानेले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई निषेधाज्ञाका बेला भिडभाड जन्य गतिविधि गर्न नदिन निर्देशन दिएका हुन्। सरकारी आदेश उल्लङ्घन गरेर सडकमा निस्किए कानुन अनुसार कारबाही गर्न समेत गृहले निर्देशन दिएको छ। प्रतिनिधि
सभाको विघटनपछि उत्पन्न राजनीतिक अवस्थासँगै सडक आन्दोलन हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै गृह मन्त्रालयले निर्देशन दिएको हो। गृह मन्त्रालयले 77 वटै प्रमुख जिल्ला अधिकारी र 3 वटै सुरक्षा निकायलाई परिपत्र गरी कुनै पनि हालतमा भिडभाड जन्य गतिविधि गर्न नदिन निर्देशन समेत दिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा विघटन गर्ने कदम असंवैधानिक र अलोकतान्त्रिक भएको बताएका छन्। सभामुख सापकोटाले 2077 पुस 5 को प्रतिनिधि सभा विघटन विरुद्ध 67 दिनसम्म गरिएको संवैधानिक, कानुनी र राजनैतिक संघर्षको भावना एवं सर्वोच्च अदालतको संवैधानिक इजलासको 2077 फागुन 11 गतेको फैसलाको विपरीत प्रतिनिधि सभा विघटन गर्ने कदम भएको विज्ञप्तिमा उल्लेख गरेका छन्। उनले संविधानको धारा 76(5) अनुसार वैकल्पिक सरकार गठनका लागि वस्तुगत आधार पेश भइसकेको अवस्थामा प्रधानमन्त्री नियुक्त गर्ने विकल्प रहँदै सार्वभौम प्रतिनिधि सभा विघटनको निष्कर्षमा पुग्नु कदापि स्वाभाविक र संवैधानिक कदम मान्न नसकिने बताएका छन्। नागरिक अगुवाहरूले प्रधानमन्त्री र राष्ट्रपतिको संसद विघटन र मध्यावधि चुनावको घोषणा गर्ने कदमलाई प्रतिगमनको संज्ञा दिएका छन्। कोरोना महामारीले पैदा गरेको जनस्वास्थ्य सङ्कटका बेला आम जनताको प्राण रक्षा गर्नुको सट्टा राजनैतिक सङ्कट उत्पन्न गरेर जनतालाई प्रतिरोधका लागि सडकमा ओर्लिन बाध्य पारिएको उनीहरूको ठहर छ। नागरिक अगुवाहरूले विज्ञप्ति जारी गर्दै सार्वभौम नेपाली जनताप्रति जवाबदेही विहीनताको पराकाष्ठको रूपमा असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगामी कार्य भएको उल्लेख गरेका छन्। संसद पुनः विघटनले नेपाली जनताले लामो सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरू समेत धरापमा पर्न गएको नागरिक अगुवाहरूको ठहर छ। अरुणा उप्रेती, कृष्ण प्रसाद पौडेल, पिताम्बर शर्मा, बिन्दु शर्मा, दिपेन्द्र छेत्री, महेश मास्के, सुदीप श्रेष्ठ, शरद वन्त, श्याम श्रेष्ठ र हरि रोकाले संयुक्त विज्ञप्ति जारी गरेका हुन्। दर्शकवृन्द, प्रधानमन्त्री केपी ओलीद्वारा पत्रकार सम्मिलित कार्यक्रमलाई सम्बोधन गरिँदैछ। अब लागौं सोही कार्यक्रमका लागि बालुवाटारतर्फ। पहिलो देश नै हो जसले भ्याक्सिनको खोप सुरुवात गर्यो, अन्यत्र भ्याक्सिन पुगेकै थिएन। हामीलाई मित्रराष्ट्र भारतले 10 लाख खोप अनुदानमा दियो, मित्रराष्ट्र चीनले 8 लाख खोप अनुदानमा दियो र अरू हामी किन्ने प्रयासमा लाग्यौँ र 20 लाख हामीले भारतबाट ल्याउने भनेर भुक्तानी पनि गर्यौँ। तर 10 लाख आउन सक्यो, अरू विभिन्न कारणहरूले त्यहाँ व्यवधान पैदा भयो। बाहिर भनिए जस्तो, हल्ला चलाइए जस्तो होइन, केही त मिसन पत्रकारितावाला छन् जसको काम उपलब्धि देख्दै नदेख्ने, उपलब्धिको चर्चै नगर्ने, उपलब्धिको बारेमा चर्चै नगर्ने र कमजोरी कहाँ छ त्यो मात्रै चर्चा गर्ने, छैन भने बनावटी कमजोरीको चर्चा गर्ने, अन्तर कुन्तरबाट कहीँ मार्मिक कहानीहरू बनाउने, निकाल्ने। यस्ता बेलामा स्वाभाविक रूपमा मार्मिक स्थिति बन्छ पनि। मानिसहरूको निधन भइरहेको छ, मार्मिक स्थिति बन्छ। त्यस मार्मिक स्थितिको चित्रण गर्ने, त्यस्तो मार्मिक स्थिति अब आउन नपाओस् भनेर प्रयास गर्ने वा त्यस्ता प्रयासहरूलाई साथ दिने होइन कि त्यो मार्मिक स्थितिमा त्यसलाई पनि आफ्नो स्वार्थमा प्रयोग गर्ने। त्यो खालका प्रवृत्ति बोकेका केही त छँदैछन्, त्यस्ता तत्त्वहरू, त्यस्ता शक्तिहरू, त्यस्ता व्यक्तिहरू छँदैछन्। हामी अहिले पनि अरू स्वास्थ्य सामग्रीहरू, किट्सहरू, मास्क, ग्लोभ्स, पिपिई अथवा अरू स्वास्थ्य सामग्रीहरू, औषधि, सिलिन्डर, अक्सिजन, भेन्टिलेटर
स्क्यान मेसिन लगायतका सामानहरू पुग्ने हामीलाई आवश्यकता अनुसार हाम्रो आवश्यकता मिट गर्ने खालका त्यसलाई भ्याउने खालको स्थितिसम्म हामी ल्याइरहेका छौँ। अब हाम्रो ध्यान फेरि पनि रोग सर्न नपाओस्, पहिलो ध्यान त्यसमा। सरिहाल्यो भने त्यसको उपयुक्त उपचार गर्ने र तेस्रो सर्नै नपाओस् भन्नका लागि सकेसम्म छिटो खोपको प्रबन्ध गर्ने। यसका निम्ति हामी भारतसँग, चीनसँग, संयुक्त राज्य अमेरिकासँग, बेलायतसँग लगायत विभिन्न देशहरूसँग, रुससँग कुराकानी गरिरहेका छौँ र हाम्रो भ्याक्सिन ल्याउने प्रयास जारी छ। हामी विश्वस्त छौँ निकट भविष्यमा हामी भ्याक्सिन ल्याउँछौँ। हामी यस सन्दर्भमा संयुक्त राष्ट्र सङ्घसँग कुरा गरिरहेका छौँ, विश्व ब्याङ्कसँग कुरा गरिरहेका छौँ, अरू विभिन्न हाम्रा विकासका साझेदारहरू अथवा अन्य यस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पनि कुराकानी गरिरहेका छौँ। हामी सरकारले आफ्ना सम्पूर्ण प्रयास यसमा केन्द्रित गरेको छ भने निजी क्षेत्रलाई पनि यस काममा हामीले साथै लिएका छौँ र सहकार्य गरिरहेका छौँ। यसमा म सबैलाई नआत्तिन यस कठिन परिस्थितिमा यस परिस्थितिको सामना गर्ने दिशामा सरकारका प्रयासहरूमा साथसाथै अगाडि बढ्न सबैमा फेरि पनि आग्रह गर्न चाहन्छु र तपाईहरू मार्फत सरकारको तर्फबाट गरिएका यी आग्रहहरू आम जनतामा पुग्नेछन् बिना भ्रम भन्ने मलाई लाग्छ। अर्को कुरा, देशमा राजनीतिलाई हामीले ल्याएको लोकतान्त्रिक प्रणाली, अर्को शब्दमा भन्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली, त्यस प्रणाली अन्तर्गतका काम कारबाहीहरू, त्यस प्रणालीलाई व्यवस्थित गर्न र मुलुकलाई सुशासनयुक्त ढङ्गले विकासको बाटोमा अगाडि बढाउनका लागि त्यसलाई सुप्रबन्ध गर्न र सुसञ्चालन गर्नका लागि संविधान सभाबाट हामीले संविधान बनायौँ र अब देशलाई संविधानको सृजनात्मक प्रयोग गर्दै लोकतन्त्रको सही ढङ्गले उपयोग गर्दै जनताका समस्याहरू समाधान गर्दै सामाजिक सुव्यवस्था र सुशासन कायम गर्दै विकासको बाटोमा अगाडि बढ्नुपर्ने आवश्यकता आजको आवश्यकता हो। हामीले संविधान जारी भएपछि निर्वाचन गर्यौं। अहिलेको सरकार वा सरकारको नेतृत्व वा अहिलेको सरकार सञ्चालन गर्ने पार्टी, यसले आयोजना वा सञ्चालन गरेको निर्वाचन होइन, अहिलेको प्रतिपक्षी दलको नेताको नेतृत्वमा प्रतिपक्षी दलहरू सहभागी भएको सरकारले गराएको निर्वाचनबाट झन्डै 2/3 को हैसियत प्राप्त गरेर जनताको अभिमतबाट संविधान सम्मत ढङ्गले यो सरकार बन्यो।
तर लोकतन्त्र सिद्ध्याउनै हिँडेका शक्ति हिंसाको बाटोबाट देशमा हिंसा फिजाउन हिँडेका शक्ति फिजाउन हिंसालाई निरन्तरता दिन नसक्ने भएपछि शान्तिपूर्ण बाटोमा आउनु एउटा कुरा हो र शान्तिपूर्ण हिंसाको बाटोबाट सत्ता कब्जा गर्न नसकेपछि कब्जा म यहाँ यो शब्दलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु हिंसाको बाटोबाट लोकतन्त्रका विरुद्ध लोकतान्त्रिक प्रणालीका विरुद्ध संवैधानिक र शान्तिपूर्ण बाटोहरूका विरुद्ध चलाइएको हिंसात्मक गतिविधि त्यसबाट कब्जा गर्न नसकेपछि अनि तरिका परिवर्तन ट्याक्टिकल मुभ उहाँहरूकै शब्दमा ट्याक्टिकल मुभबाट शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक प्रक्रियामा आउन बाध्य भएपछि त्यस बाटोबाट फेरि कब्जा गर्ने नीति कायम रहनु त्यो बुझ्न सकिन्छ केही कुनै पक्षको त्यो नीति हुनु धेरै अनौठो होइन उहाँहरू त लोकतन्त्रका विरुद्ध हिँड्नै भएको हो उहाँहरू हिंसाको मार्गमा हिँड्नै भएको हो लोकतन्त्रलाई सिद्ध्याउनकै लागि लाग्नु भएको अरू के का लागि लाग्नु भएको थियो लोकतान्त्रिक प्रणाली थियो संवैधानिक बाटोबाट चाहेका कुराहरू प्राप्त गर्न सकिने बाटाहरू खुल्ला थिए फेरि पनि के का लागि हिँड्नु भन्दा लोकतान्त्रिक प्रणालीका विरुद्ध बलजफ्ती सत्ता कब्जा गर्ने र तानाशाही शासन चलाउने उद्देश्यका साथ हिँड्नुभएको थियो त्यो सम्भव नभएपछि पैतडा बदल्नुभयो उहाँहरूले तरिका बदल्नुभयो यो त एउटा कुरा हो तर लोकतान्त्रिक शक्तिहरू पनि संवैधानिक बाटो जनताको सार्वभौम सत्ता र जनताको अभिमतबाट जनताको आदेशबाट शासन प्राप्त गर्ने वा सरकार बनाउने र सञ्चालन गर्ने बाटो यो लोकतान्त्रिक बाटो हुनुपर्दछ शान्तिपूर्ण बाटो हुनुपर्दछ र त्यस अन्तर्गत त्यो प्रक्रियाबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा छोडेर अहिले त आफूलाई प्रजातन्त्रवादी भन्ने पार्टी भने प्रचण्ड पथ अंगीकार गरेर कुदे जस्तो लाग्छ कब्जाको बाटो सरकार चलाउन पनि नदिने काम गर्न नदिने सधैँ भित्तण्डा खडा गर्ने कुप्रचार गर्ने असभ्य प्रचार गर्ने गाली गलौज गर्ने जनतामा भ्रम फिजाउन खोज्ने यिनै प्रयासहरू हुँदै आएर गत वर्षदेखि यो प्रयास अत्यन्त तीव्र भयो मलाई ताज्जुब के लाग्यो भने एक थरी त्यस्तो हुनु त ठिकै थियो आफूलाई प्रजातान्त्रिक शक्ति भन्नेहरू पनि अब मैले नेपाली कांग्रेसका प्रतिनिधि सभा कायम रहेका बखत सायद प्रमुख सचेतक कि सचेतक हो पुष्पा मैले भर्खर हिजो उहाँले बोलेको सञ्चार माध्यमबाट हेरेँ केपी ओलीले गराएको चुनावमा नेपाली कांग्रेसले भाग लिँदैन भन्नु उहाँले यो कुन लोकतान्त्रिक परिभाषा अन्तर्गत कुन संवैधानिक परिभाषा अन्तर्गत कुन प्रणालीको कुन प्रक्रियाको कुरा हो यो फलानाले गरेको चुनाव भाग लिने
कसले गरेको चुनाव चाहिँ भाग लिने त? केपी ओलीले गरेको चुनावमा भाग नलिने हो भने कसले गरेको चुनावमा चाहिँ भाग लिनुपर्ने? भाग लिन नेपाली कांग्रेसले प्रधानमन्त्री टिको लगाइदिने कि कसले टिको लागेको? जनताले छानेको नहुने अहिलेको प्रधानमन्त्री देशमा सबभन्दा बढी पपुलर भोट भएको, सबभन्दा बढी दुईटा पार्टी मिलाउँदा पनि एक्लै बढी हुने गरीको प्रतिनिधि सभामा सिट प्राप्त गरेको पार्टी, जनताको विश्वास जितेर आएको पार्टी, अरूले गरेको चुनावबाट त्यो हैसियत प्राप्त गरेको पार्टीको नेतृत्वमा चुनावमा नजाने कुन डेमोक्रेसीको परिभाषाभित्र पर्छ यो? कुन लोकतान्त्रिक प्रक्रियाभित्र, अभ्यास र आचरणभित्र कहाँनेरि पर्छ यो? र म नेपाली कांग्रेसको बोली सुनेर आश्चर्य लागेको छ। नेपाली कांग्रेस उत्तेजना र आवेशमा प्रचण्डलाई गुरु थापेर प्रचण्ड पथमा आफूले चुनाव गराउनु पर्ने। गराउनुहोस् न चुनाव जितेको भए सरकार बनाए हुन्थ्यो नि त। आफैले गरेको चुनावमा उहाँहरू 23 सिटमा झर्नुभएको होइन। अनि आफ्नै नेतृत्वमा चुनाव हुनुपर्छ भन्ने के भनेको थियो? म सबैलाई आग्रह गर्न चाहन्छु, आवेश उत्तेजनाको राजनीति नगरौँ। लोकतान्त्रिक भएन अरे लोकतान्त्रिक के गर्दा हुन्छ? सडकबाट हुन्छ लोकतन्त्र कि जनताको अभिमतबाट हुन्छ? संविधानसम्म ढङ्गले हुन्छ। जनताबाट निर्वाचित हुन्छ एकपल्ट, संविधान र कानुनसम्म ढङ्गले सरकार निर्वाचित हुन्छ र त्यसले आफूले काम गर्न पाउँछ र गर्छ। उसले आफ्ना कर्तव्य पालना गर्छ। होला उहाँहरूलाई प्रधानमन्त्री बन्न मन थियो होला, किर्ते नामहरू लिएर राष्ट्रपति कहाँ जानु, अरू पार्टी फुटाएर लोकतान्त्रिक अभ्यासका नाउँमा एकजना प्रधानमन्त्री हुनका लागि जान अरू पार्टीहरूभित्र बागी विद्रोही सिर्जना गर्नु एउटा पार्टीमा मात्रै होइन, नेकपा एमालेका केही तत्त्वहरूलाई उकासेर कोही सही गराएर कोही कृत्य सही गराएर के हो धेरैले वक्तव्य दिएकोबाट मैले पनि सञ्चार माध्यमबाट थाहा पाएँ। हामीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन कुनै सही गरेका छैनौँ, कुनै समर्थन गरेका छैनौँ भनेर धेरैले गरेका प्रतिक्रिया, टिप्पणी र वक्तव्य ती दुनियाँले हेरेकै छ। दलहरूभित्र अन्तर्विग्रह यो के लोकतन्त्रलाई मजबुत बनाउने, दलीय व्यवस्थालाई मजबुत बनाउने, दलहरूभित्र अनुशासन कायम गर्ने। लोकतन्त्र भनेको एउटा अनुशासित प्रणाली हो, एनार्किजम होइन। मैले अस्ति पनि भने लोकतन्त्र अराजकता होइन, अनुशासनहीनता होइन। र हामी कसैले पनि, म फेरि पनि भन्न चाहन्छु, हामी कसैले पनि लोकतन्त्रमा क्षणिक स्वार्थका लागि अनुशासनहीनता, अराजकता, दलीय अनुशासन, दलीय प्रणाली, दलीय पद्धति, कानुनी प्रक्रिया विपरीतका स्वेच्छाचारी, बिकाऊ प्रवृत्ति, विभिन्न प्रकारका लोकपापको प्रयोग गरिने वा त्यस प्रयोगको फन्दामा पर्ने खालका परिपाटी लोकतन्त्रमा यी कुराहरू गर्नु हुँदैन। यदि हामी लोकतन्त्रलाई एउटा उत्तम व्यवस्था मान्छौँ भने र यसको सुरक्षा, यसको स्वस्थताका साथ समाजलाई अगाडि बढाउने कुरामा लोकतन्त्रको स्वस्थताको आवश्यकता महसुस गर्छौँ भने यस्ता
अवांछित अभ्यासहरू हामीले त्याग्नु पर्दछ। यी स्वीकार्य हुन सक्दैनन्, ग्राह्य हुन सक्दैन। नेकपा एमालेका विरुद्ध, नेकपा एमालेको विरुद्धमा सिग्नेचर गरेर जाने व्यक्तिहरूलाई उच्च सम्मान, उच्च मर्यादा बखप गरेको छ। यो खालको शैलीले लोकतन्त्र कहाँ पुग्छ? जसपाबाट 32 जना सांसद भएका ठाउँमा 12 जनालाई हस्ताक्षर गराएर पार्टी अनुशासन तोडाएर विभिन्न खालका अनुचित हत्कण्डाहरू प्रयोग गरेर यो परिपाटी बसाउँदै जाने हो भने हामी कहाँ पुग्छौँ? र म नागरिक समाजका मूर्धन्य हौं भन्ने बुद्धिजीवी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि हामीले यस्तै कुरालाई बढावा दिने हो। यस्तै अभ्यास लोकतन्त्रका अभ्यास हुन्। किन यस्ता अभ्यासहरूको सम्बन्धमा बुद्धिजीवी, म सबै बुद्धिजीवीलाई भनिराखेको छैन, केही बुद्धिजीवी साथीहरू यस्ता कुराहरूको, अनुचित कुराहरूको विपक्षमा किन चुइक्क बोल्न सक्नुहुन्न? यस्ता कुराहरू ग्राह्य छैनन्, स्वीकार्य हुँदैनन् लोकतन्त्रमा किन भन्न सक्नुहुन्न? दलीय पद्धतिमा, दलीय अनुशासनको महत्त्व हुन्छ र पालना गर्नुपर्छ। दल छोड्ने, छान्ने, अर्को बनाउने अधिकार छ, तर त्यसको विधि हुन्छ। त्यही दलभित्र बसेर अनुशासन उल्लङ्घन गर्नु यो किमार्थ शोभनीय हुन सक्दैन, उचित हुन सक्दैन। यसर्थ म सबैलाई आग्रह गर्न चाहन्छु, यस्तो कब्जा गर्छौँ भन्ने कुरा, आफूले भने जस्तो भएन भने प्रतिगमन भयो भन्ने कुरा, आफूले भने जस्तो भएन भने कु भयो भन्ने कुरा। कु भनेको के हो देख्नुभएको छ, बुझ्नुभएको छ साथीहरूले कि यत्तिकै भन्नुभएको छ रिस उठेर? के बर्मा जस्तै भएको हो नेपालमा? अथवा कु केलाई भनिन्छ? संविधान अनुसार अगाडि बढ्दा कु हुन्छ? संविधानको पालना गर्दा कु हुन्छ? लोकतान्त्रिक अभ्यास गर्दा कु हुन्छ? जब संसदको मौजूदा गणित उपयुक्त रहन सकेन र त्यो देशको आवश्यकतालाई पूरा गर्न सकेन, देशको आवश्यकता र संसदको मौजूदा गणितका बीचमा ठुलो ग्याप भयो। मैले पहिले पनि भनेको थिएँ, त्यो कुरा त अहिले त पुष्टि भयो। संसदको मौजूदा गणित फोहोरी खेलको माध्यम भयो। एउटा पल्ला घरको नरे पल्ला घर सरे, पल्ला घरको नरे वल्ला घर सरे, यस दलकोले उस दलकोमा सही गरेको छ। दलीय अनुशासनको कुनै अर्थ छैन, बिकेको छ। बिकेर विपक्षी दलको, आफ्नो दलको प्रधानमन्त्री हटाउने र विपक्षी दलको प्रधानमन्त्री बनाउने भनेर कुदेको छ। कि पवित्र गौदान गर्न कुद्या होला? निशुल्क परोपकार यो फिलान्थ्रोपिक काम होला कि त्यसका पछाडि केही होला अरू? जे होस्, अहिलेको वर्तमान प्रतिनिधि सभा जो भर्खरै विघटन भयो, तबसम्मको प्रतिनिधि सभा अथवा त्यसको संख्या, त्यसको गणित कतिसम्म डिजेनेरेट भइसक्यो, कतिसम्म अशक्त भइसक्यो, कतिसम्म भद्रगोल भइसक्यो भन्ने कुरा त हालैका स्थितिले देखा परे।
मैले दलको अध्यक्ष र संसद दलको नेताको हैसियतले मसँग रहेको 121 सिट र पार्टीको अध्यक्ष महन्त ठाकुर जी र उहाँको संसदीय दलका नेता राजेन्द्र महतोजीको हस्ताक्षर सहितको समर्थनमा 153 सिटको दाबी लिएर म सम्माननीय राष्ट्रपतिज्यू कहाँ गएँ। संसद विघटन नहोस्, वैकल्पिक सरकार दिन सकियोस्, अरूले दिन सक्ने स्थिति रहेन, त्यसो भने मै वैकल्पिक सरकार 5 अनुसारको पनि मै दिन्छु। मैले अगाडि विश्वास गरेको थिइनँ कि यो स्थिति बनाउन सक्छु भन्ने, तर राजनीतिमा कहिले कहिले छिटै परिवर्तन आउँछ, छिटै परिस्थितिमा फेरबदल आउँछ। पहिले मैले भनेको थिएँ, मैले भर्खरै विश्वासको मत प्राप्त गर्न सकिनँ, परिस्थितिमा तात्विक अन्तर आएको छैन। यद्यपि संविधानको धारा 76 को उपधारा 2 अनुसारको सरकार बनाउन 3 दिनको समय दिँदा अरूले पनि पार लगाएको स्थिति होइन, अरूले पनि पार लगाएको थिएन, तर पनि फेरि पार लगाउन सक्ने हो कि? त्यसो भएपछि धारा 5 को सरकार गठन गर्न मैले मार्ग प्रशस्त गरेर सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गरेको थिएँ, निवेदन गरेको थिएँ। कतै अवरोध गरिएको छैन वैकल्पिक सरकार बनाउन। समय छोटो भयो भन्नु उहाँहरूले, समय छोटो भएन छ भन्ने कुरा त दुईटा पक्षले नै आफ्नो दाबी प्रस्तुत गर्न समयभित्रै सकेकोबाट वर्षौंदेखि त आफ्नो खालको तयारी रहेछ नि त, तयारी छँदै थियो। यही दलहरू छँदै थिए, यही सांसदहरू छँदै थिए भने 24 घण्टा पुग्यो कि पुगेन, 23.5 घण्टा भयो कि पौने 24 घण्टा भयो कि 24 घण्टा पुग्यो, जस्ता हिसाब गरेर आलोचनाका लागि आलोचना गर्नु बेग्लै हो। समय पर्याप्त रहेछ भन्ने कुरा त दाबी प्रस्तुत गरेकोबाट देखियो। मेरो विचारमा दलीय प्रणालीमा मैले 121 भोटको प्रतिनिधित्व गर्छु। होला एकछिन एउटा इस्युमा कसैले अनुपस्थित हुने, भोट नदिने, सरकारलाई समर्थन प्राप्त हुन नदिने जस्ता गद्दारीपूर्ण कामहरू गरे होला, अनुशासनहीन अराजक कामहरू गरे होला, तर त्यो एउटा घटना विशेषको कुरा हो, अनुशासनहीन काम हो त्यो। लोकतन्त्रमा, दलीय व्यवस्थामा, दलीय अभ्यास अन्तर्गत स्वीकार्न त के सोच्न पनि नसकिने कुरा हो त्यो। तर पनि एकपल्ट देखा पर्यो भने सधैँ त्यही कायम छ भन्ने होइन, किन पार्टीबाट कारबाही पनि गरिएको छैन र उनीहरूले पार्टी छोडेका पनि छैन। त्यसो भएको हुनाले मैले 121 को र जसपाले 32 सिटको प्रतिनिधित्व गरेर 153 सिट सहित मैले दाबी गरेँ। त्यसलाई असफल बनाउनका लागि, त्यो हुन नदिनका लागि अथवा वैकल्पिक सरकार बन्न नदिनका लागि उहाँहरूले फर्जी हस्ताक्षरहरू सहितको लोकतन्त्रको मर्यादित आचरण विपरीतको, अभ्यास विपरीतको दूषित अभ्यास साथ दूषित कागज सामान्य राष्ट्रपतिज्यू कहाँ प्रस्तुत गर्नु, जसले एउटा कन्फ्युजनको स्थिति पैदा भयो। मैले दाबी गरेका ठाउँबाट पनि केही मान्छेको हस्ताक्षर अर्कातिर छ। त्यो हस्ताक्षर छ भन्ने हो भने उनीहरूले राष्ट्रपति कहाँ निवेदन दिएका छन्, राष्ट्रपतिज्यूलाई आह्वान गर्दै सार्वजनिक ढङ्गले बोलेका छन् हाम्रो हस्ताक्षर होइन भनेर। जसले मलाई समर्थन गरेको छ त्यो दलका पनि अलिकति उता गएका छन्। त्यहाँ मान्न सकिने खालको स्थिति छैन। एक त संविधानको धारा 76 को उपधारा 2 बमोजिमको सदस्यले
त्यहाँ दलको नेता मात्रै होइन सदस्यले दाबी गर्न सक्छ, तर 76(2) को आधारमा भनेको दलीय समर्थनका आधारमा। यो दलीय व्यवस्था हो। दलीय अनुशासन तोडेर व्यक्तिगत नाच नाच्ने व्यवस्था होइन यो दलीय व्यवस्था। यहाँ पर्सनल डान्सको कुनै अर्थ छैन। लोकतन्त्र एउटा अनुशासित, मर्यादित र सामूहिक प्रणाली हो। र उहाँहरूले व्याख्या गर्नुभयो राजनीतिमा अनुशासनहीन, अराजक, सोलो डान्सले महत्त्व पाउनुपर्छ, तर त्यस्तो होइन। यो दलीय प्रणाली अन्तर्गतको कुरा हो। तर उहाँहरूले कन्फ्युजन खडा गर्नुभयो, जसले गर्दा मेरो दाबी पनि भरपर्दो, राष्ट्रपतिजीले भरपर्दो ठान्न सक्नु भएन उहाँहरूकै कारणले। संविधानको धारा 5 अनुसारको सरकार बन्न नसकेपछि संविधानमा के छ त? संविधानको धारा 76 को उपधारा 5 अनुसारको सरकार बन्न प्रधानमन्त्री नियुक्त हुन नसकेमा अर्को कुनै विकल्प छैन। प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। प्रतिनिधि सभा विघटन गरी नयाँ निर्वाचनका लागि मिति तोक्नेछ। संविधानको व्यवस्था यो हो। कु कहाँनेरि भयो त्यहाँ? बुद्धिजीवी, केही बुद्धिजीवीहरू नरानदेखिको बल लगाएर बुद्धि र प्रतिष्ठाको मिसयुज गरेर अपव्याख्यामा उर्लिनु दुःखको कुरा हो। लोकतन्त्रमा यस्तो हुनु हुँदैन। हाम्रो निष्ठा लोकतन्त्रप्रति हुनु पर्यो, हाम्रो निष्ठा संविधानप्रति हुनु पर्यो, हाम्रो निष्ठा देश र जनताप्रति हुनु पर्यो। संविधानमा एउटा व्यवस्था छ, अनि त्यस व्यवस्थाको अपव्याख्या गरेर संविधानप्रति निष्ठा नराखेर अन्यथा काम गर्ने कुरा बिल्कुलै उचित होइन, हुन सक्दैन। अब मुद्दा फेरि हाल्छौँ भनेर मोर्चा कसेर मुद्दा हाल्ने अरे। सच्चाइका लागि एकजनाले मुद्दा हाले पनि कुरा त्यही हो, धेरैवटाले गरेर मुद्दा हाले पनि त्यही हो, धेरैले सही गरेर मुद्दा हाले पनि त्यही हो। सच्चाइ सच्चाइ नै हुन्छ। दर्शकवृन्द, हामी बालुवाटारबाट प्रत्यक्ष प्रसारणमा थियौं र प्रधानमन्त्री केपी ओलीले सरकार स्वास्थ्य उपकरण ल्याउन लागि परेको बताएका छन् र भ्याक्सिनको लागि पनि पहल गरिरहेका छन् भने केही व्यक्तिहरू लोकतन्त्र सिद्ध्याउन लागि परेको भन्दै आरोप लगाएका छन् र 1 वर्ष अगाडिबाट जनतामा भ्रम फैलाउने काम भइरहेको भनेर बताएका छन् र नेकपा एमालेको विरुद्ध जाने व्यक्तिहरूलाई उच्च सम्मान गर्ने भन्दै व्यङ्ग्य पनि गरेका छन् भने लोकतान्त्रिक अभ्यास गर्दा कु कसरी हुन्छ भनेर प्रश्न पनि गरेका छन्। दर्शकवृन्द, विपक्षी गठबन्धनको शीर्ष नेताहरूको बैठक संसद भवन बानेश्वरमा जारी रहेको छ र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गर्ने विषयमा छलफल भइरहेको छ। पछिल्लो अवस्था के छ भनेर जानकारी गराउन हाम्रा संवाददाता सरोज पौडेल सर्वोच्च अदालतबाट हुनुहुन्छ। सरोज, आज विपक्षी गठबन्धनले सर्वोच्च अदालतमा रिट दर्ता गर्ने तयारी गरेका छन्। अब कति समय लाग्ला, के छ पछिल्लो अवस्था, जानकारी गराउनुस् न। पक्कै पनि प्रभा, प्रधानमन्त्री केपी शर्मा ओलीले सिफारिस गरेको संसद विघटन राष्ट्रपतिबाट सिफारिसलाई सदर गरिसकेपछि संसद विघटन भएको छ र यसलाई रोक्नको लागि र संवैधानिक नभएको भन्दै 5 दलहरूले यतिखेर मोर्चाबन्दी गरेर सर्वोच्चमा सांसद सहित रिट हाल्न
थालेका छन्। रिट तयार भइसकेको छ। यतिखेर दलहरू बानेश्वरमा बसिरहेका छन् र त्यहाँबाट निस्किसकेपछि 1 बजे नै आउने भनिएको थियो पूर्व निर्धारित समयअनुसार र यतिखेरसम्म दलहरू यहाँ आइपुगेका छैनन्। 149 जना सांसदहरू सहितको हस्ताक्षर लिएर यहाँ आउने भनेर भनिएको छ। यद्यपि उनीहरू आइसके पछाडि प्रक्रिया अगाडि बढ्नेछ र त्योभन्दा अगाडि पनि यहाँ विभिन्न अधिवक्ताहरूले असंवैधानिक भनेर सर्वोच्च अदालतमा रिट हालिरहनु भएको छ र यसै बिचमा भित्र रिट दर्ता गराएर आइसक्नु भएका एकजना अधिवक्ता दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ। उहाँसँग हामी केही कुरा गर्छौँ। स्वागत छ एभलिसको। धन्यवाद। यो तपाईँले अहिले भित्र गएर रिट हालेर आउनुभयो, के सम्बन्धी रिट हालेर आउनुभयो, के छन् यो तपाईँहरूको मागहरू के छन्? अब यसमा प्रतिनिधि सभाको विघटन जुन गैर संवैधानिक ढङ्गले गर्यो, पूर्ण रूपमा एउटा कपटपूर्ण ढङ्गले प्रतिनिधि सभा को हत्या भयो र यो एउटा राष्ट्रिय जालसाजी हो, यो राष्ट्रिय धोखाधडी हो। किनभने यो कम्प्लिट बदनीय छ। त्यसकारण त्यो सम्बन्धी मैले रिट अहिले मैले पेश गरिसकेको छु। त्यो अब रिट चाहिँ अब अहिले दर्ताको प्रक्रियामा रहेको छ, त्यो प्रक्रिया अगाडि बढेको छ। मैले आफ्नो तर्फबाट पेश चाहिँ गरिसकेको छु। तर अब के हुन्छ भने रिट पेश भइसकेपछि त्यसलाई अध्ययनमा समय लाग्छ। अब मेरो प्रमुख मागदावी के छ भने यो चाहिँ प्रथम दृष्टिमै यो प्रतिनिधि सभाको जुन विघटन यो गैर संवैधानिक भएकोले यो तत्काल चाहिँ के छ भने यो बहाल गरी पाऊँ, पुनर्जीवित गरी पाऊँ र अन्तरिम आदेश दिएर तत्काल चाहिँ प्रतिनिधि सभाको बैठक बोलाइ पाऊँ। र यसमा मेरो एउटा अर्को माग के छ भने जेठ 15 गते संविधानको धारा 119 को 3 अनुसार जेठ 15 गते बजेट पेश गर्नुपर्छ र बजेटको बारेमा यो संविधानमा एउटा के व्यवस्था छ भने जेठ 15 गते बाध्यात्मक रूपमा सङ्घीय संसदमा नै बजेट चाहिँ पेश हुनुपर्छ। राजस्वको आय व्ययको अनुमान यदि भएन भने बजेट पेश भएन भने हैन, त्यसकारण त्योभन्दा अगाडि नै, किनभने यसमा मैले अन्तरिम आदेश मागेको छु र अन्तरिम आदेशको सबैभन्दा ठुलो एउटा कारण के छ भने किनभने अब 15 गते त बजेट त अनिवार्य रूपमा संसदमै पेश गर्नु भनेर संविधानको बाध्यात्मक व्यवस्था हो र यो संविधानले बजेट पेश गर्नको लागि अरू कुनै वैकल्पिक व्यवस्था गरेको छैन। अर्को कुनै प्रधानमन्त्रीले त अध्यादेशबाटै बजेट ल्याउने कुरा छ। अध्यादेशबाट ल्याउन मिल्दैन। अध्यादेशबाट ल्याउनु भनेको त्यो सम्पूर्ण त्यो चाहिँ राष्ट्रमाथि गरिएको गम्भीर धोखाधडी हो। त्यो जनताको करको पैसा त्यो बिना चाहिँ पार्लियामेन्ट्री एप्रुभल, बिना चाहिँ पार्लियामेन्ट्री एउटा एकाउन्टेबिलिटी त्यसलाई चाहिँ जथाभावी रूपमा खर्च गर्न पाइँदैन। त्यो चाहिँ के छ भने संसदमै त्यो पेश हुनुपर्छ र बजेटको मुखमा आएर प्रतिनिधि सभा विघटन गरिएको छ। यो दुराशयुक्त छ, यो कपटपूर्ण छ, यो राष्ट्रिय धोखाधडी हो। र मैले के भनेको छु भने किनभने जब प्रधानमन्त्री केपी ओली उहाँले आफैले गिभअप गरेर आफैले चाहिँ परित्याग गरेर उहाँले के भन्नुभयो भने म यो संविधानको धारा 76(4) बमोजिम म चाहिँ बहुमत साबित गर्न सक्दिनँ भनेर उहाँले चाहिँ सार्वजनिक रूपमा एउटा कायरनामा गर्नुभयो। उहाँले चाहिँ 153 सहित सांसद पुर्याउनु भयो नि त। हैन, अब यस्तो छ, यदि 100 साँच्चीकै उहाँसँग 153 जनाको समर्थन थियो भने उहाँले किन हाउसबाट चाहिँ विश्वासको मत लिनु भएन? हाउसबाट चाहिँ विश्वासको मत चाहिँ नलिने अनि चाहिँ के छ भने मैले चाहिँ मार्ग प्रशस्त गरेको छु भन्ने। तर एउटा कुरा के छ भने उहाँले पदबाट राजीनामा चाहिँ दिनु भएन। पदबाट राजीनामा नदिकन पदै रिक्त भएको छैन। एउटै पदमा दुईटा व्यक्ति नियुक्त हुन सक्छ भनेपछि उहाँले मार्ग प्रशस्त गरेको होइन, मार्गलाई अवरुद्ध गरेर बस्नु भएको छ र मार्गलाई अवरुद्ध गरेको कारणले गर्दाखेरि अब त्यसलाई मार्ग प्रशस्त गरेको भन्न मिल्दैन र उहाँले भन्नका लागि त्यो देखाउनका लागि त्यो भन्नुभयो। इभेन त्यो दिन पनि 5 बजेसम्मको डेडलाइन छ, उहाँ 2-2:30 बजे 3 बजेसम्म प्रेस कन्फरेन्समा बखान गर्दै हुनुहुन्छ। ल मैले त ठुलो त्यसो भए यो के संसद फेरि पुनर्स्थापना हुन्छ? हैन, अब संविधानलाई अदालतले टेक्नै पर्छ र यो पटकको केस पहिलेको भन्दा पनि झनै बलियो छ। किनभने पहिलोको केस त के थियो भने संविधान नयाँ जारी भएको थियो र त्यो टेस्ट केस थियो, त्यो के हो कसो हो भन्ने थियो। अब अहिले त अलरेडी चाहिँ के छ भने यो प्रतिनिधि सभाको विघटनलाई अदालतले निरस्त गरिसकेको छ, विघटनको प्रक्रियालाई बदर गरिसकेको छ। अब यो त दोस्रो विघटनको केस हो। पहिलो विघटन फेरि विधि पुऱ्याएर विघटन गरेछन्। धारा 5 पनि चाहिँ सरकार बन्न नसकेपछि अनि गरे हो नि त, त्यसो भनेर प्रधानमन्त्रीले भनिरहनु भएको हैन। धारा 5 को त्यहाँ कुनै कुरै छैन। धारा 5 को किन के भयो भने उहाँले पहिला के भन्नु भने म धारा
चाहिँ के छ भने 5 को प्रक्रिया चाहिँ सुरु गरियोस् भनी भन्नुभयो र उहाँले गिभअप गर्नुभयो, उहाँले परित्याग गर्नुभयो। त्यसपछि उहाँले चाहिँ के छ भने मसँग 153 सांसद छौँ भनेर उहाँ चाहिँ अन्तिम अवसरमा फेरि पुग्नुभयो। अब एउटा कुरा के छ भने राष्ट्रपति महोदयले एउटा के गर्नु पर्थ्यो भने कि तपाईँकै अनुरोधमा मैले 76 को 5 को प्रक्रिया सुरु गरेकी हुँ, त्यसकारण तपाईँले त फेरि अब दाबी नै गर्न मिल्दैन। तपाईँ के आधारमा, के नैतिकतामा, कुन चाहिँ कानुन, कुन चाहिँ सिद्धान्तको आधारमा चाहिँ तपाईँले दाबी गर्ने? मैले यो रिटमा यो सबै कुराहरू खोलाएको छु र त्यसपछि राष्ट्रपतिले के भन्नु भने नैतिकताको आधारमा त प्रधानमन्त्री दाबी गर्ने अवस्था त छैन, तर संविधान त छ नि त प्रधानमन्त्रीले। नैतिकता होइन, संविधान अनुसार पनि मिलेन नि। उहाँले चाहिँ लिखित रूपमा चाहिँ के छ भने अनुरोध गर्नुभएको छ, लिखित रूपमा त्यो उहाँको मन्त्री परिषदको निर्णय छ कि म अब चाहिँ 76 बमोजिम चाहिँ म विश्वासको मत म अब लिन सक्दिनँ, म प्रुभ गर्न सक्दिनँ। त्यसकारण अब 76-5 को प्रक्रिया सुरु गरियोस् भनेर अनुरोध गरेर उहाँले सिफारिस गरेर निर्णय गरेर पत्र पठाउनु भएको छ। अनि त्यो आफैले गरेको निर्णय त्यो बाध्यात्मक हुँदैन। मन्त्री परिषदको निर्णय, प्रधानमन्त्रीको चाहिँ के छ निर्णय त्यो केही पनि होइन। अनि त्यो गरिसकेपछि गएर फेरि उहाँले चाहिँ के भन्नुहुन्छ भने होइन, फेरि दाबी गर्नुभएको छ 76-4 को प्रक्रियाबाट 76-5 मा जम्प गरिसक्यो। 76-5 लाई उहाँले परित्याग गरिसक्नुभयो भनेपछि 76-5 को प्रक्रिया त एउटा तार्किक निष्कर्षमा पुग्नु पर्यो र त्यसमा एउटा बन्दोबस्त के छ भने 76-5 को बन्दोबस्त के छ भने कुनै एउटा सांसदले आधार र कारण देखायो भने, आधार प्रस्तुत गर्यो भने त्यसलाई चाहिँ अनिवार्य रूपमा, बाध्यात्मक रूपमा चाहिँ प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। र राष्ट्रपतिले दुईजनाकै आधार भेटिएन भनेर चाहिँ नगरे हो नि त प्रधानमन्त्रीले हैन? भेटी। पहिलो कुरा त केपी शर्मा ओलीको जुन दाबी छ त्यो दाबीमाथि त पुनर्विचारै हुँदैन, त्यसमा त कुनै सोच्नै हुँदैन, त्यो आउटराइटली त्यो इन्टरटेनै हुँदैन। किनभने र एउटा कुरा उहाँको कहाँबाट 153 आयो? अहिले उहाँको चाहिँ घोषित रूपमा एउटा कानुनी रूपमा स्थापित के छ भने संसदको मतदानद्वारा उहाँसँग जम्मा 93 सिट छ। र 93 सिटबाट उहाँसँग 1 घण्टाभित्र फेरि 193। त्यसमा पनि एउटा कुरा के छ भने उहाँले के जालसाजी गर्नुभएको छ भने कि 76-5 को जुन प्रक्रिया हो त्यो एउटा व्यक्तिगत रूपमा एउटा सांसदले दाबी गर्ने प्रक्रिया हो। त्यहाँ पार्टीको चाहिँ म फलाना संसदीय दलको नेता हुँ, मलाई चाहिँ फलाना पार्टीको समर्थन छ भनेर त्यसको पनि नाम उहाँले लिनुभएको छ, जसले उहाँको विरुद्धमा चाहिँ सिग्नेचर गरिसकेको छ। जस्तो कि अब त्यसो भए हामी निष्कर्षमा जाउँ कि के हुन्छ भनेदेखि अब संसद पुनर्स्थापना हुन्छ हुँदैन तपाईँलाई के लाग्छ? यो संसद पुनर्स्थापना हुनैपर्छ। आधारहरू के छन्? आधार के छ भने यो बदनीयतपूर्ण छ, यो गैर कानुनी छ। प्रधानमन्त्रीले परित्याग गरेको प्रधानमन्त्रीले फेरि दाबी गर्नुभएको छ र 76-5 को प्रक्रियालाई पनि त्यसको तार्किक निष्कर्षमा पुग्न दिएन, 76-4 को प्रक्रियालाई पनि त्यसको तार्किक निष्कर्षमा पुर्याइएन र अत्यन्त एउटा सार्वजनिक, म त के भन्छु भने यो एउटा सार्वजनिक धोखाधडीको एउटा उदाहरण हो। यो यसरी चाहिँ के छ भने बदनीयतपूर्ण तरिकाले, कपटपूर्ण तरिकाले, उहाँले कपटपूर्ण तरिकाले चाहिँ के छ भने 76-5 को चाहिँ सिफारिस गर्नुभएको रहेछ नि। उहाँ सेटिङमा भइरहेछ भन्ने कुरा छ नि। र एउटा कुरा के थियो भने उहाँलाई, किनभने उहाँको प्रेडिक्सन के थियो भने न्यून समय दिने, महामारीको यत्रो बेला छ, यत्रो भौगोलिक जटिलता छ, कति सांसद कोरोना लागेर बसेको छन् र यो चाहिँ के छ भने जम्मा अब 21 घण्टा भने पनि वर्किङ आवर त जम्मा 7-8 घण्टा थियो। त्यति समयमा कसैले पनि दाबी गर्न सक्दैन। त्यसकारण चाहिँ के छ भने म चाहिँ ठाडैमै हुन्छु भन्ने प्रेडिक्सनमा उहाँले त्यो गर्नुभएको थियो। तर पछि जब उहाँले देख्नु कि होइन बहुमत पुर्याएर जब सांसदहरू आउन थाले अनि उहाँले चाहिँ के छ भने फेरि दौडेर चाहिँ राष्ट्रपति भवन पुग्नुभयो। भन्दाखेरि यो सबै चाहिँ के छ भने एउटा बदनीयतको, धोखाधडीको चाहिँ एउटा नमुना हो। त्यसकारण मलाई विश्वास छ यो अदालतले फेरि पनि यो संविधानको रक्षा गर्नेछ र अदालतले आफ्नो सर्वोच्चतालाई पनि स्थापित गर्नेछ। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो अधिवक्ता दिनेश त्रिपाठी र जसरी संसद विघटन भइरहेको छ यतिखेर र विभिन्न अधिवक्ताहरूले र राजनीतिक दलका पार्टीहरूले का व्यक्तिहरूले पनि रिट लिएर यहाँ आउने क्रम छ र त्यसै गरी 149 सांसदको हस्ताक्षर सहित नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, नेकपा एमालेको माधव कुमार समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव र बाबुराम भट्टराई र जनमोर्चा लगायतका दलहरूले, राष्ट्रिय जनमोर्चा पार्टी लगायतका 5 वटा दलहरूले मोर्चाबन्दी गरेका छन् र उनीहरूले त्यही अनुसार आफूले प्रधानमन्त्रीको दाबी गरेर 149 सांसदको हस्ताक्षर सहित केही बेरमा सर्वोच्च अदालतमा रिट दर्ता गराउने भनिएको छ र उनीहरू यतिखेर बानेश्वरमा
बैठक बसिरहेको छ शीर्ष नेताहरूको र त्यसपछि यहाँ आउने भनेर हामीले जानकारी पाएका छौँ। र जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै असंवैधानिक भनेर अघिल्लो संसद विघटन पनि सर्वोच्च अदालतले उल्टाइदिएको थियो र त्यही अनुसार फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि फेरि त्यो मुद्दा सर्वोच्च अदालतसम्म आइपुगेको छ। यतिखेर अब संसद पुनर्स्थापना हुन्छ या विघटन सदर हुन्छ भन्ने कुरा सबैको ध्यान सर्वोच्च अदालततिर गएको छ र यतिखेर सबै दलहरू, नागरिक समाज, कानुनविदहरू, संविधानविदहरू सर्वोच्चको ढोका ढकढकाइरहेका छन् र उनीहरूले भनिरहेका छन् यो असंवैधानिक छ, अलोकतान्त्रिक छ, यो बदनियतपूर्ण छ भनेर भनिरहेका छन्। धन्यवाद सरोज। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सरोज पौडेल। विपक्षी गठबन्धनको शीर्ष नेताहरूको बैठक संसद भवन बानेश्वरमा जारी रहेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गर्ने बारेमा छलफल भइरहेको छ र सर्वोच्च अदालतमा के भइरहेको छ यो विषयमा पछिल्लो जानकारी गराउनु हुँदै थियो। प्रतिनिधि सभा विघटन गैर संवैधानिक भन्दै कानुन व्यवसायीद्वारा रिट पेश गरिँदैछ भने अन्तरिम आदेश दिएर प्रतिनिधि सभाको बैठक बोलाइ पाऊँ भन्ने माग रहेको भनेर पनि अधिवक्ता दिनेश त्रिपाठीले हाम्रा संवाददाता सरोज पौडेलसँग कुराकानी गर्नुभएको थियो। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।